हाम्रो शब्दकोश एकेडेमी च्यानललाई सब्स्क्राइब गर्नको लागि यहाँ रहेको सब्स्क्राइब रातो बटनमा क्लिक गर्नुहोस् र त्यसैको साइडमा रहेको बेल आइकनमा थिचेर हाम्रो लेटेस्ट भिडियोहरूको जानकारी प्राप्त गर्नुहोस्। धन्यवाद। नमस्कार। माघ 10, 2074 सालको गोर्खापत्रको ज्ञान सागर पृष्ठमा प्रकाशित विषयगत प्रश्नोत्तरहरू आज म तपाईँहरूलाई पढेर सुनाउनेछु। प्रश्न नम्बर 1 छ, उद्योग तथा लगानी प्रवर्धन बोर्डको काम, कर्तव्य र अधिकार के हुन्? उल्लेख गर्नुहोस्। नेपालमा उद्योगको प्रवर्धन, स्थापना, लगानी, अभिवृद्धि, संरक्षण र विस्तार गरी औद्योगिकरणको गतिलाई तीव्रता दिने उद्देश्यले सहजीकरण तथा समन्वयसहित आवश्यक नीतिगत निर्णय गर्न औद्योगिक व्यवसाय ऐन 2073ले उद्योग मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा निजी क्षेत्रको सहभागितामा उद्योग तथा लगानी प्रबन्धन बोर्ड गठन गरी बोर्डको काम, कर्तव्य र अधिकारको व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। औद्योगिक प्रवर्धन, लगानीको संरक्षण, अभिवृद्धि तथा औद्योगिकरण सम्बन्धी नीतिगत निर्णय गर्ने, उद्योग सम्बन्धी कानुनको कार्यान्वयनमा कुनै बाधा अड्काउ वा दुविधा उत्पन्न भएमा त्यसको समाधानका लागि सहजीकरण गर्ने, मुलुकको समग्र औद्योगिकरण सम्बन्धी नीतिगत, कानुनी, संस्थागत र प्रक्रियागत संरचना एवं कार्यप्रणालीको नियमित समीक्षा गरी त्यसमा आवश्यक सुधार गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने, प्रचलित कानुनको अधीनमा रही विदेशी लगानी र प्रविधि हस्तान्तरण सम्बन्धी आवश्यक नीतिगत निर्णय गर्ने, औद्योगिक प्रदूषण नियन्त्रण सम्बन्धी नीतिगत निर्णय गर्ने, मुलुकको औद्योगिक विकासको स्थितिको समग्र मूल्याङ्कन तथा समीक्षा गरी आवश्यक कदम चाल्न नेपाल सरकार समक्ष सुझाव तथा सिफारिस गर्ने, प्रचलित कानुन बमोजिम उद्योगले पाउने सेवा सुविधा तथा सहुलियत उद्योगलाई दिलाउन कुनै कठिनाई आइपरेमा सोको निराकरण गर्ने, उद्योगीको गुनासो सुनवाई गरी समस्या समाधान गर्ने गराउने तथा सम्बन्धित निकायलाई मार्गदर्शन गर्ने, उद्योगको स्तर र वर्गीकरण तथा प्रकृतिमा थपघट तथा परिवर्तन गर्नुपर्ने भएमा नेपाल सरकार समक्ष सिफारिस गर्ने, औद्योगिक लगानी तथा विदेशी लगानी अभिवृद्धि गर्न तथा प्रोत्साहन दिन आवश्यकता अनुसार अध्ययन, अनुसन्धान तथा सर्वेक्षण गर्ने सम्बन्धमा नेपाल सरकार समक्ष सिफारिस तथा सुझाव पेश गर्ने, उद्योगबाट उत्पादित वस्तु तथा सेवाको गुणस्तर सुनिश्चित गर्ने सम्बन्धमा आवश्यक नीतिगत निर्णय गर्ने, एकीकृत औद्योगिक सूचना व्यवस्थापन प्रणालीको विकास गरी प्रयोगमा ल्याउन नेपाल सरकारलाई आवश्यक सुझाव दिने, सार्वजनिक, निजी र सहकारी क्षेत्रको प्रभावकारी समन्वयात्मक र सामञ्जस्यपूर्ण सहकार्यमा प्रतिस्पर्धात्मक औद्योगिक वातावरण निर्माण गर्न आवश्यक कार्य गर्ने गराउने, मुलुकमा औद्योगिकरणको गतिलाई तीव्रता दिन आवश्यक कार्य गर्ने गराउने, एकल बिन्दु सेवा केन्द्रबाट उपलब्ध गराउने सुविधा एवं सहुलियत नपाएको भनी लगानीकर्ताले दिएको निवेदनमा जाँचबुझ गरी गराई सम्बन्धित कार्यलाई आवश्यक निर्देशन दिने, तोकिए बमोजिमका अन्य कार्य गर्ने गराउने, राजनीतिक विभाजन भनेको के हो लेख्नुहोस्। देशको भूभागलाई क्षेत्र, प्रान्त, अञ्चल, जिल्ला, इलाका आदि जस्ता प्रशासनिक एकाइमा विभाजन गर्ने कार्यलाई राजनीतिक विभाजन भनिन्छ। यो जनताको घर घरमा सरकार भन्ने अवधारणा भन पनि हो। जनताको नजिकमा गएर जनतासँगै बसेर जनइच्छा बमोजिम जनताका सबै कार्य गर्न राष्ट्रिय र अखण्डता थप बलियो हुने गरी देशलाई मुलुक सुहाउँदो विभिन्न प्रशासनिक एकाइमा विभाजन गर्नुपर्दछ। शान्ति, सुरक्षा, सेवा प्रवाह, विकास निर्माण, सन्तुलित विकास, सामाजिक सद्भाव, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, भौगोलिक सुगमता जस्ता पक्षमा ध्यान दिई मुलुकको आर्थिक, सामाजिक रूपान्तरण गर्नु राजनीतिक विभाजनको मूलभूत उद्देश्य हो। नेपालको संविधानले नेपाललाई सङ्घीय राज्यमा रूपान्तरण गरी मुलुकलाई 7 प्रदेशमा विभाजन गरेर सोही अनुरूप जिल्लाको व्यवस्था गरेको छ। नेपालको संविधानको भावना अनुरूप नेपालमा 7 प्रदेशमा प्रदेश सरकार, 77 जिल्लामा जिल्ला समन्वय समिति र 753 स्थानीय निकायको व्यवस्था गरिएको छ। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको व्यवस्था छ। यो नेपालको राजनीतिक विभाजन हो। प्रश्न नम्बर 3, नेपालमा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका गठनका आधारहरू के हुन्? उल्लेख गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074ले नेपालमा नगरपालिका, उपमहानगरपालिका र
महानगरपालिका गठन हुन स्थायी बासिन्दा वार्षिक आन्तरिक आय र सहरी सुविधा पुरा गरेको अवस्थालाई आधार तोकेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। कमा नगरपालिका बासिन्दा क्षेत्रमा कम हिमाली क्षेत्रमा कम्तीमा 10,000 स्थायी बासिन्दा, हिमाली क्षेत्रको हिमाली जिल्लाको पहाडी क्षेत्र तथा पहाडी जिल्लामा कम्तीमा 40,000, भित्री मधेसका जिल्लामा कम्तीमा 50,000, तराईका जिल्लामा कम्तीमा 75,000, काठमाडौँ उपत्यकाभित्रका जिल्लामा 1,00,000। पछिल्लो 5 वर्षको औसत आर्थिक आन्तरिक आय हिमाली क्षेत्रको भए 1 करोड र अन्य जिल्लाको हकमा कम्तीमा 3 करोड। न्यूनतम सहरी सुविधा पुरा गरेको खमा उपमहानगरपालिका उपमहानगरपालिका हुनका लागि कम्तीमा 2,00,000 स्थायी बासिन्दा, पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कम्तीमा 25 करोड, उचित सहरी सुविधा पुरा गरेको उपमहानगरपालिका महानगरपालिका कम्तीमा 5,00,000 स्थायी बासिन्दा भएको, पछिल्लो 5 वर्षको औसत वार्षिक आय 1 अर्ब भएको, पर्याप्त सहरी सुविधा पुरा गरेको स्थानीय सरकार सञ्चालन ऐन 2074ले यस ऐन प्रारम्भ हुँदाका बखत कायम रहेका नगरपालिका उपमहानगरपालिका र महानगरपालिका यसै ऐन बमोजिम कायम भएको मानिने व्यवस्था गरेको छ। प्रश्न नम्बर 4, काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याकको बारेमा संक्षिप्त जानकारी दिनुहोस्। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई द्रुतमार्गले काठमाडौँ, ललितपुर, मकवानपुर र 12 जिल्लालाई समेटेको छ। मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग पुग्ने यस सडकको लम्बाइ 76.2 किलोमिटर छ। काठमाडौँबाट 1.5 घन्टामा तराई पुग्न सकिने यो सबभन्दा छोटो मार्ग हो। मकवानपुरको ठिगनबाट रातोमाटे जोड्ने 1.5 किलोमिटर द्विमुखी सुरुङ मार्गसहित निर्माण हुन लागेको यो सडक 4 लेनको आधुनिक र सुविधा सम्पन्न बनाउने योजना छ। विक्रम सम्बत 2074 जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा शिलान्यास गरिएको काठमाडौँ तराई द्रुतमार्ग नेपाली सेनाले 4 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य छ। प्रश्न नम्बर 5, सङ्घीय शासन व्यवस्था भनेको के हो? सङ्घीय शासन व्यवस्थाका सबल र दुर्बल पक्षबारे चर्चा गर्नुहोस्। एउटा देशलाई एकभन्दा बढी प्रान्त, राज्य वा प्रदेशमा विभाजन गरेर शासन सञ्चालन गर्ने प्रणालीलाई सङ्घीय शासन व्यवस्था भनिन्छ। सङ्घीय शासन व्यवस्था केन्द्रीकृत एवं एकात्मक राज्य प्रणालीले पुनर्संरचना गर्ने कार्य हो। यस व्यवस्थामा सामान्यतया केन्द्र सरकार, प्रान्तीय राज्य, प्रदेश सरकार र स्थानीय सरकार गरी 3 प्रकारका सरकार हुने गर्दछ। मुलुकलाई सङ्घीय शासन व्यवस्थामा रूपान्तरण गर्दा आर्थिक सक्षमता, सबैको प्रतिनिधित्व, साझा पहिचान, सबैको पहुँच, प्रतिष्ठा, सामाजिक सद्भाव, राष्ट्रिय एकता, भौगोलिक सुगमता एवं प्रशासनिक सरलता जस्ता पक्षलाई आधार बनाउनु उपयुक्त हुन्छ। सबल पक्षहरू जिम्मेवारी, स्रोत, साधन तथा अवसर तलका सरकारका सरकारमा हस्तान्तरण हुने हुँदा केन्द्र सरकारको कार्यबोझ कम हुने, तोकिएका क्षेत्रमा जननिर्वाचित अधिकार सम्पन्न छुट्टै राज्य सरकारले प्रशासन र विकासको जिम्मेवारी पाउने, विकास निर्माण तथा शासन व्यवस्था थप नियमित, व्यवस्थित र प्रतिस्पर्धी बन्ने, केन्द्र सरकारले प्रान्तीय, राज्य, प्रदेश सरकारबीच समन्वय गर्ने तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा देखिएका समस्याको समाधान गर्ने हुँदा समग्र शासन व्यवस्था सफल हुने। सङ्घीय शासन व्यवस्थाबाट सबै वर्ग, तह, जनजाति, भाषा, धर्मका लागि समुचित पहुँच र अवसर प्राप्त भई समावेशी राज्य स्थापना हुने, स्रोत, साधन र अवसरको न्यायोचित वितरण हुने, कार्यप्रणालीमा सहभागिता र पारदर्शिताले भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने, मुलुकमा सुशासन कायम हुन सहयोग पुग्ने। दुर्बल पक्षहरू यस प्रकार छन्। आर्थिक रूपमा खर्चिलो र बोझिलो हुन सक्ने, भौगोलिक रूपमा साना देशका लागि उपयुक्त नहुने, केन्द्र बलियो हुँदा प्रान्तीय सरकार कमजोर हुन सक्ने, प्रान्त प्रभावकारी नभएमा केन्द्रले हस्तक्षेप गर्नुपर्ने, शक्ति विभाजनमा विवाद हुन सक्ने, उद्योग, व्यापार र व्यवसाय दोहोरो करको मारमा पर्न सक्ने, केन्द्र र प्रान्तबीच विवाद बढ्दै जाँदा देशै टुक्रिने खतरा हुन सक्ने। प्रश्न नम्बर 6, निजामती कर्मचारीलाई कर्मचारीलाई दिन सकिने विभागीय सजायका बारेमा उल्लेख गर्दै विशेष सजाय दिनुभन्दा अघि पुरा गर्नुपर्ने कार्यविधिका बारेमा उल्लेख गर्नुहोस्। उत्तर छ, निजामती सेवा ऐन 2049 को दफा 59 अनुसार उचित र पर्याप्त कारण
भएमा निजामती कर्मचारीलाई देहाय बमोजिमको विभागीय सजाय गर्न सकिने व्यवस्था छ। सामान्य सजायमा एकमा नसिहत दिने, दुईमा 2 वर्षसम्म बढुवा रोका गर्ने वा बढीमा 2 तलब वृद्धि रोका गर्ने, तिनमा 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोका गर्ने र 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोका गर्ने वा 2 देखि 5 वर्षसम्म तलब वृद्धि रोका गर्ने। विशेष सजायमा, विशेष सजायमा पहिलो छ, भविष्यमा सरकारी सेवाको निमित्त अयोग नठहरिने गरी सेवाबाट अयोग्य ठहरिने गरी सेवाबाट हटाउने। दुईमा भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। विशेष सजाय दिनुभन्दा अघि पुरा गर्नुपर्ने कार्यविधिहरू। निजामती कर्मचारीलाई विशेष सजाय दिनुभन्दा अघि देहाय बमोजिमको कार्यविधि पुरा गर्नुपर्ने व्यवस्था छ। कमा सफाई पेश गर्ने मौका दिनुपर्ने। कुनै निजामती कर्मचारीलाई सजाय दिने आदेश दिनुभन्दा अघि कारवाही गर्न लागि कारण उल्लेख गरी उचित म्याद दिई आफ्नो सफाइ पेश गर्ने मौका दिनुपर्ने। यसरी मौका दिँदा लगाइएको आरोप स्पष्ट रूपले किटिएको, प्रत्येक आरोप कुन कुन कुरा र कारणमा आधारित छ सो समेत खुलाउनु पर्ने व्यवस्था छ। खमा विशेष सजायको आदेश दिनुभन्दा पहिले सजाय प्रस्ताव गर्नुपर्ने। सफाइ पेश गर्न दिएको म्यादभित्र सफाई पेश नगरेमा तथा पेश हुन आएको सफाई सन्तोषजनक नभएमा विशेष सजायको आदेश दिनुभन्दा पहिले कर्मचारीलाई दिन लागि प्रस्तावित सजाय किन नदिनु भनी त्यस सम्बन्धमा उचित म्याद दिई स्पष्टीकरण माग्नुपर्ने व्यवस्था छ। लोकसेवा आयोगको परामर्श लिनुपर्ने। विभागीय सजायको कारवाहीको सिलसिलामा सम्बन्धित निजामती कर्मचारीले दिएको सफाई वा दिएको स्पष्टीकरण सन्तोषजनक नभई त्यस्तो कर्मचारीलाई सजाय गर्नुपर्ने देखिएमा कर्मचारीलाई दिन लागि सजाय प्रस्ताव गरी लोकसेवा आयोगको परामर्श लिनुपर्ने व्यवस्था छ। धन्यवाद।